भन्दिनँ। तपाईँहरू कतिजनालाई यो गीत याद छ, मलाई आशा छ सबैजनाले सुन्नुभएको छ यो गीत। आजको यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपज्योति थापा। यो गीतको रचनाकार गायक रेशम थापा हामी नाच हुनुहुन्छ, म एकचोटि उठिदिनु हुन आग्रह गर्छु उहाँलाई। को प्रड्युसरमा हुनुहुन्छ दीपक ढकाल, रामप्रसाद पाण्डे, र यो चलचित्रमा अभिनय गर्नुभएको छ मिथिला शर्मा, लक्ष्मण विक्रम बस्नेत, सुरवीर पण्डित, किशोर खतिवडा, सञ्चिता लुइटेल, रश्मि भट्ट, बाल कलाकार हुनुहुन्छ सौरभ कार्की, र नायक नायिकामा हुनुहुन्छ सुशान्त कार्की र अप्सना थापा। चलचित्रको रिलिज डेट फागुन 10 गते रहेको छ। यस चलचित्रलाई खिच्नुभएको विनोद सापकोटाले, सम्पादन रहेको छ समीर मियाको। चलचित्रमा अर्जुन पोखरेल, रेशम थापा, विरही कार्कीको सङ्गीत सुन्न सकिन्छ भने अन्जु पन्त, अर्जुन पोखरेल र विरही कार्कीले यस चलचित्रका लागि गीत गाउनु भएको छ, र द्वन्द्व रहेको छ सम्राट बस्नेतको। त्यस्तै गरी चलचित्रका नायक हुनुहुन्छ सुशान्त कार्कीज्यू, यहाँलाई पनि अगाडि बोलाए, र नायिका हुनुहुन्छ अप्सना थापा। अब प्रश्न सोध्न सक्नुहुन्छ, यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु म। यो चाहिँ एउटा के हो भने, एउटा लाउरेले रुमाल साटेको एउटा आँखामा बनेको एउटा चलचित्र हो। यो विशुद्ध के त भने, लाउरे जुन हाम्रो नेपालीहरू विदेशमा एउटा लाउरे भएर जाँदाखेरि एउटा गोर्खालीको पीडा कति हुन्छ, अनि घरमा आफ्नो आमा बालाई कति पीडा हुन्छ लडाइँमा पर्दाखेरि, र गाउँमा एउटा आफूसँगै हिँड्ने सङ्गिनीलाई कति पीडा हुन्छ भन्ने एउटा शीर्षकमा बनेको एउटा रुमाल साटेर रुमाल चिनुको शीर्षकमा बनेको एउटा चलचित्र हो यो। खास यसलाई खुकुरी चिन चाहिँ होइन, त्यो लडाइँ चाहिँ के हो भने, जब एउटा पाकिस्तानको जुन जम्मू कश्मीरको एउटा लडाइँ हो, त्यहाँको आतङ्कवादी र जुन हाम्रो वीर गोर्खालीहरूको इन्डियन आर्मी गोर्खा पल्टनको चाहिँ एउटा त्यो एउटा लडाइँ हो यो। सुशान्तजी, यो लडाइँ लड्न कति गाह्रो हुँदो रहेछ भनिदिनु। थ्याङ्क यू सर, थाहा थियो त मलाई हुन्छ भनेर। थ्याङ्क यू सो मच प्रश्नको लागि। सर्वप्रथम त आज धेरै प्रोग्रामहरू जुटेको छ, यो बिचमा पनि तपाईँको यो एकदमै यो उपस्थितिले साँच्चीकै यो कार्यक्रमलाई शुभ बढाइदिएको छ। यहाँ आइदिनुभयो सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले सिधै तपाईँको प्रश्नमा गएपछि सर, थ्याङ्क यू सो मच प्रश्नको लागि। मैले यस चलचित्रमा कलेज लाइफदेखि एउटा इन्डियन आर्मीसम्म बन्नु पर्दाका स्टोरीभित्र मैले आफूलाई बुझ्ने प्रयास गरेँ। यो चलचित्रभित्रमा मलाई प्रोड्युसर साहबले जसरी स्टोरी सुनाउनु भयो, एउटा नेपालीले इन्डियन आर्मीमा गएर जागिर खाइसके पछाडि इन्डियन आर्मीले कस्तो अवस्थामा चाहिँ आफूलाई प्रेजेन्ट गर्नुपर्छ, अथवा इन्डियन आर्मीलाई, नेपाली मूलको इन्डियन आर्मीलाई चाहिँ कस्तो ठाउँमा खटाइन्छ, कस्तो युद्धमा चाहिँ बढी खटाइन्छ, किन खटाइन्छ भने वीर गोर्खालीलाई जहिले पनि युद्धमा अग्रिम पङ्क्तिमा राखिन्छ भन्ने सुनेको थिएँ। यो कथामा पनि त्यही नै छ, जबकि एउटा सीमा सुरक्षाको लागि खटिने आर्मीहरू चाहिँ प्रायःजसो नेपालबाट गएका नेपाली मूलका आर्मीहरूलाई नै बढी त्यसमा खटाइँदो रहेछ। फलस्वरूप मैले त्यसको लागि मैले अलिकति 3 महिना जति विशेष ट्रेनिङ पनि गरेँ एक्सनको लागि, र तपाईँले जुन देख्नुभयो बडी प्याकको लागि। अब यसमा दुईवटा सिजनमा सुटिङ गरिएको थियो रुमालो छ चिनोको, एउटा लभ सिक्वेन्सको सिक्वेन्समा सुटिङ सकिसके पछाडि फेरि फिल्मलाई ब्रेक गरेर 3 महिना चाहिँ प्रोड्युसर साहबहरूले मलाई त्यो बडी स्ट्रक्चर मेन्टेन गर्नको लागि मलाई टाइम दिनुभएको थियो। मैले केही समयलाई सदुपयोग गर्दै आफूलाई अलिकति विगतका चलचित्रहरूभन्दा प्रेजेन्टमा अलिकति परिवर्तन गर्ने प्रयास गरेँ,
पर्सन तर अहिले ट्रेलरमा जुन बढी देख्नु भयो त्यो मेरो तिन महिनाको अथक मेहनत थियो र त्यो सुटिङ पिरियडमा पनि मैले जसरी इन्डियन आर्मी बोल्नु पर्दाखेरि जति मेहनत गरेँ त्यो सायदै मैले सत्यमा बयान गर्न सकिनँ. मैले एक महिना जति टोटली किक बक्सिङको प्र्याक्टिस गरेको थिएँ. फलस्वरूप आज मैले आफूलाई न्याय दिएँ कि यो क्यारेक्टरलाई भन्ने लाग्छ. अब बाँकी कुरा त अब चलचित्र हलमा लागिसके पछाडि थाहा हुन्छ कि मैले चलचित्रमा मलाई दिएको पात्रलाई कतिको न्याय गरेँ भन्ने कुरा चाहिँ. मलाई चाहिँ एकदमै खुसी छु म चाहिँ होइन मर्दै आएँ. पहिला एक दुईवटा गरिसकेको तर पनि त्यति सपोर्ट पाइनँ कसैको डेबु नै भनौँ. अनि मेरो दाईहरू अग्रज दाईहरू अनि हाम्रो सुशान्त सर मेरो दाईहरूले मलाई एकदमै सपोर्ट गरेर माया गरेर मलाई यो फिल्म दिनुभयो. उहाँहरूको बिना त म त्यति माथि आउँछु जस्तो पनि लागेको थिएन, यो फिल्ममा हुन्छु जस्तो पनि लागेको थिएन. म यो फिल्ममा त्यति धेरै इन्ट्रेस्ट भएर आएको मान्छे पनि होइन. यो फिल्मले चाहिँ जहाँसम्म मलाई लाग्छ अहिले अब चाहिँ केही गरौँ यो फिल्मदेखि स्टार्टिङ मेरो स्टार्टिङ भयो लाइफ. दाईहरूले एकदमै मलाई सपोर्ट गर्नुभएको छ. हाम्रो फिल्म एकदमै हामीले एकदमै धेरै दुःख गरेका छौँ सबैले. हजुरहरूको साथ हजुरहरूको माया सबैले हामीलाई माया गरिदिनुहोस्. मलाई अनि सुशान्त सरलाई हामी आर्टिस्ट छौँ अगाडि बढ्न तपाईँहरूको साथले सपोर्ट होस् यही भन्न चाहन्छु. नायिकाज्यूलाई चाहिँ हामीले फिल्ममा चाहिँ सुशान्तजीसँग चाहिँ रोमान्स गरेको देख्छौँ कि अलिक अलिक गहन भूमिका छ. रोमान्टिक नै छ यस्तै मात्रै छ. अब तपाईँहरू फिल्म हेर्नुहोस् न अनि फेरि थाहा भइहाल्छ नि. लाउरेहरू कतिको रोमान्टिक भएछ. लाउर गएपछि त रोमान्टिक मोडै भएन के गर्न. पीडा पीडा के गर्न. आफ्नो आफ्नो जीवन साथी आफ्नो बोयफ्रेन्ड छुट्टिँदाखेरि कति पीडा हुन्छ होइन. त्यही हो तपाईँहरूलाई पनि थाहा होला. सुशान्तजीले सिनेमामा ज्यान देखाउनु भएछ. कथाको माग थियो कि तपाईँकै माग हो यो. कथाको मार्क्स भनेर कुनै पनि फिल्ममा ज्यानै देखाउनु पर्छ भन्ने कथाकै डिमान्ड त हुँदैन. तर त्यो कथाभित्र दर्शकहरूलाई अलिकति आकर्षण के चिज देखाउन सकिन्छ, कस्तो कुराहरू चाहिँ राख्यो भने दर्शकहरू पनि हरसम्म आउन सक्नुहुन्छ भन्ने कुरामा. र यसमा कस्तो भयो भने अब टु बी अनेस्ट भन्नुभयो तपाईँलाई बागीटुको पनि कुरा गर्नुभयो. फलस्वरूप यो फिल्म सुटिङको पिरियडमा बागीटु नै चलिरहेको थियो. अनि मैले मुभी हेरेँ. मलाई अब टाइगर स्टफ पहिलादेखि नै मनपर्ने किनकि म उहाँको डान्सको पनि फ्यान हो र एक्सनको पनि फ्यान हो, वरिष्ठ कलाकार पनि फ्यान हो. अनि जब बागीटुमा पोस्टर रिलिज भयो मलाई पनि अब कौतुहलता जाग्यो किनभने त्यो पनि इन्डियन आर्मीसँग रिलेटेड स्टोरी थियो. यो यसको पनि नेपाली मूल भएर पनि इन्डियन आर्मीमा जागिर खाँदा पछाडिको स्टोरी रिलेटेड छ भनेपछि मैले प्रोड्युसरसँग पनि बसेँ. ल ठिक छ अब म केही चेन्ज गर्छु. मलाई पनि अब अर्जन इनर्जी आयो. तपाईँ मलाई कति टाइम दिन सक्नुहुन्छ भनेपछि उहाँले तपाईँलाई कति टाइम चाहिन्छ भनेर सोध्नुभयो. मैले फुलफिल मलाई तिन महिना चाहिन्छ, तिन महिना दिन सक्नुहुन्छ भनेपछि पछाडि त्यो उहाँहरूले तिन महिना दिनलाई राजी हुनुभयो. तिन महिना उहाँले सुटिङ रोक्ने पनि भयो. फलस्वरूप मैले तिन महिनामा मिहिनेत गरेँ. फलस्वरूप यसको कथाको डिमान्ड चाहिँ होइन कि ज्यानै देखाउनुपर्छ भने चाहिँ अब एउटा एक्सन ओरिएन्टल छ जो इन्डियामा गएर अलिकति अलिकति पृथक तरिकाले एक्सन गर्नुपर्छ भने त्यसमा पनि एड गरौँ नि त बडी स्ट्रक्चरलाई पनि. त्यसै पनि तपाईँलाई थाहा छ म विगत 8-10 वर्षदेखि नै म बडी स्ट्रक्चरको लागि अलिकति मिहिनेत नै गरिरहेको थिएँ. यो बडीलाई मैले सही सदुपयोग गर्नु पनि पाइरहेको थिइनँ. फलस्वरूप मैले रुमालाई छचिनेमा देखाउने अवसर पाएँ र त्यो सिचुएसनल छ जहाँ कि लाग्दैन सुशान्त कार्कीले त्यो देखाउनुको लागि नै त्यो एक्सन राखेको भन्ने लाग्दैन. एक्सनभित्रको सिक्वेन्सभित्र त्यो सिक्स प्याक जसरी प्रस्तुत भएको छ त्यो चाहिँ मलाई लाग्छ दर्शकहरूले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू सो मच. जस्तै आजको हाम्रो यो ट्रेलर रिलिज कार्यक्रम चाहिँ 1:30 बजे सुरु भनेर चाहिँ हामीले खबर पाएका थियौँ. तर यो 3 बजे सुरु हुँदा चाहिँ तपाईँहरू क्षमा प्रार्थी हुनुपर्छ कि पर्दैन होला पहिलो कुरो मेरो होइन. अनि अब जहिले पनि ट्रेलर रिलिज भनेको छ के भनेको छ यसरी ढिला कार्यक्रम गर्नुमा चाहिँ कसको दोष हो अथवा के कारणले ढिला भयो त्यो चाहिँ प्रश्न पार्दिनु होला. अनि अर्को एउटा प्रश्न चाहिँ अर्को एउटा कुरा चाहिँ मेरो के छ भनेदेखि नेपाली फिल्मको अहिले जुन आयाम चेन्ज भइरहेछ नि यो अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यो अब भर्खर हामीले ट्रेलरमा हेर्दा चाहिँ के देखौँ भनेदेखि आतङ्कवादी भनेको छ मुस्लिमलाई देखाइया छ अनि हिरोको बडी जस देखाउने खालका कुराहरू छन् यो सबै स्टिरियोटाइप भएन र
अझै कति देखाउने यस्ता कुराहरू? अनि तपाईँले सुशान्त जी तपाईँले भर्खर भन्नुभयो कि अब बढी किन देखाउने भन्दाखेरि दर्शकहरू आकर्षित हुन्छन्, तपाईँलाई के लाग्छ नेपाली दर्शकहरू अझै पनि हिरोको बढी हेर्नको लागि चाहिँ फिल्म हेर्न आउँछन् होला त? के छ यस्तो अवस्थामा चाहिँ तपाईँको फिल्म चल्ला नचल्ला के छ? म तपाईँको दुईवटा प्रश्नको जवाब दिन चाहन्छु। पहिलो कुरा त पत्रकारहरूको कारणले नै यो कार्यक्रम ढिलो भयो आज, किनभने बिहानदेखि चारवटा कार्यक्रम जोडेको छ। बिहानै थियो गरुड पुराणको कार्यक्रम, त्यसपछि थियो जय श्री राम, त्यसपछि हामी बल्ल यहाँ आउँदैछौँ, त्यसैले ढिलो भएको। अन्यथा पढ्न गएकोमा एकदमै क्षमा प्रार्थी छु। बाँकी उत्तर उहाँले दिनुहुनेछ। धन्यवाद। तपाईँको कुरा र मेरो पढिसँग जोडिनु होइन, तपाईँले आजको ओल्ड वाइज चलचित्र हेर्नु भयो भने प्रत्येक हिरोले कुनै न कुनै तरिकाले आफूलाई प्रेजेन्ट गरि नै राखेको छ, चेन्ज गरि नै राखेको छ। तपाईँ ऋतिक रोशनको फिल्म हेर्न जानुहुन्छ, फर्स्ट अफ अल उसको डान्स र एक्सनै मन पर्न जानुहुन्छ, राइट? तपाईँ पनि एउटा दर्शक परिस्थितिमा तपाईँलाई नै एन्सर दिँदैछु। र दोस्रो कुरा, किन हामी नेपाली कलाकारले चाहिँ ज्यान सो गर्नु साथै त्यो कमजोरीको रूपमा लिनुहुन्छ तपाईँ, र त्यही ज्यान ऋतिक रोशनले टाइगर श्रफ पनि सो गर्यो भने चाहिँ किन वा गरेर तपाईँ नै तान्त्रिक हुनुहुन्छ? यो मेरो क्वेसन तपाईँलाई चाहिँ। र अर्को कुरा, मैले यो ज्यान बनाउनुको लागि नै भनेर मैले 3 महिनादेखि नुन खाइनँ, त्यो मेहनतको चाहिँ तपाईँहरू गर्न नसक्ने, मैले यो फिल्मकै लागि बनाएको। र प्रत्येक कलाकारले सुन्नुहोस् है, एउटा प्रत्येक कलाकारले आफ्नो अपकमिङ मुभीमा एउटा न एउटा केही चेन्ज गराउँ नै भनेर कोसिस गरेर आउँछ कि, त्यो कोसिसको मेहनतको फल हो त्यसलाई तपाईँहरूले पोजिटिभ बुझ्नु भयो। किन हामी इन्डियन कलाकार इङ्ग्लिस फिल्मको कलाकारहरूको चाहिँ खुलेर प्रशंसा गराउँछौँ, वा या ऋतिक रोशनले 12-15 वर्ष पछाडि फिल्ममा ज्यान बनायो भन्दा चाहिँ तपाईँको त्यही न्युजलाई हाइलाइटिङ गरेर बनाइदिनुहुन्छ, अनि त्यही सुशान्त कार्कीले 8-10 वर्षको मेहनत पछाडि सिक्स प्याक बनायो भन्दा किन तपाईँ नाक हुन्छ? प्लिज यसलाई पोजिटिभलाई बुझ्नुहोस्, पोजिटिभ माइन्ड राख्यो भने सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ। र यसलाई मैले ज्यान सो गर्नको लागि मात्रै पनि होइन, फिल्म हेर्नु भयो भने हजुरलाई म रिक्वेस्ट गर्छु कि यसको फिल्म प्रिमियर पक्कै पनि हुन्छ, तपाईँहरूलाई पक्कै पनि निमन्त्रणा जान्छ, त्यो पछाडि थाहा पाउनुहुन्छ यसको सम्बन्ध केही न केही चेन्ज गर्न खोजेको रहेछ अनि यो मेहनत गरेको रहेछ भन्दा यसलाई यसरी बुझ्नु होला प्लिज, यो मेरो विनम्र अनुरोध। अनि अर्को टाइमको कुरा गर्नुभयो है, टाइमको कुरामा चाहिँ के थियो भने अब दिदीले पनि भन्नुभयो, हामी म आफ्नो पनि म 1 बजी यहाँ आइसकेको छु, सम्पूर्ण पत्रकारको साथीहरू नआइसकेन, अब प्रोग्राम अगाडि बढाउन असफल भएको कारणले, र तै पनि ढिलो हुन गएकोमा तपाईँहरूप्रति हामी टिमको उसले नै क्षमा प्रार्थी छौँ। यो अघि पनि विद्युतले जानकारी गराउनुभयो, आज म्याक्सिमम् प्रोग्रामहरू जोडिराखेको थियो, यो सायद हामीलाई पनि थाहा थिएन कि धेरै प्रोग्रामहरू आएको छ भनेर, तै पनि तपाईँहरूको यो आगमनले साँच्चीकै कार्यक्रमलाई भव्यता साथ सफल सम्पन्न हुने सफल बनाइदिनु भएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।